वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरू, आज हामीले यस भिडियोमा लोकसभामा एकदमै महत्त्वपूर्ण आवश्यक समसामयिक ज्ञान लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेर्नुहुन्छ तपाईँले शाखादेखि नाव सुब्बा खदा जस्ता अनोखी इक्जाममा हामीले द्वितीय पत्रमा एकदमै काम लाग्ने प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। भिडियो अवश्य नै अन्तसम्म हेर्नुहोला र भिडियो मन पर लाइक गर्नु। तपाईँको एउटा लाइकले हामीले मोटिभेसन प्राप्त हुन्छ यस्तै भिडियो लान लागि। तपाईको समयको ख्याल गर्दै लागौँ हामी आजको विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 रहेको छ, संविधानलाई मूल कानुन मानिनुका कारणहरू उल्लेख गर्नुहोस्। यसको पृष्ठभूमि पहिला हामी लेख्नुपर्छ। देशको शासकीय स्वरूप तथा शासन प्रणालीको निर्धारण र सम्पूर्ण शासन प्रणाली सञ्चालन गर्न तयार पारिएको दस्तावेज नै संविधान हो। संविधानमा सरकारको शक्ति, जनताको अधिकार एवं शासक र शासित बीचको सम्बन्ध लगायतका विषयहरू समावेश गरिएको हुन्छ। राज्य सञ्चालन गरिने मूल कानुन र सिद्धान्तहरूको सङ्ग्रह नै संविधान हो। संविधानले राज्यका अङ्गहरूलाई वाञ्छित सीमाभित्र राख्ने, राज्यका अङ्गहरूको काम, कर्तव्य र अधिकारहरू परिभाषित गर्ने, राज्यको स्वैच्छिकता अन्त्य गर्ने तथा जनताको अधिकार संरक्षण गर्दछ। सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण लगाउन सक्ने कानुनी अस्त्र नै संविधान हो। संविधान मूल कानुन मानिने प्रमुख कारणहरू रहेका छन्। पहिलो कारण रहेको छ, संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने भएकोले देशको शासकीय स्वरूप र शासन प्रणाली व्यवस्थित गर्ने कानुनी दस्तावेज भएकाले जनताका आधारभूत मौलिक अधिकार, मानव अधिकार संरक्षणको संवैधानिक प्रत्याभूति प्रदान गर्ने भएकाले संविधानको स्रोत जनता हुने र जनताले मात्र संविधानलाई परिवर्तन गर्न सक्ने भएकाले संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले मात्रै गर्न सक्ने भएकोले संविधानका जुनसुकै धारा उपधाराहरू परिवर्तन गर्न व्यवस्थापिकाको 2/3 बहुमत चाहिने भएकाले राज्यका अङ्गहरू तथा स्वतन्त्र संवैधानिक निकायहरूको संरचना एवं कार्यप्रणाली व्यवस्थित गर्ने कानुन भएकाले संविधानको मर्म, भावना तथा दायरा बाहिर गएर अन्य कानुनहरू निर्माण गर्नुपर्ने भएकाले अन्तमा यसको निष्कर्ष के लेख्नुपर्छ भन्दाखेरि नेपालको संविधानको धारा 1 ले संविधानलाई मूल कानुनका रूपमा परिभाषित गरी संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने व्यवस्था गरिएको छ। राज्य प्रणालीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सघाउ पुर्याउने दस्तावेज भएकोले संविधानलाई मूल कानुन मानिएको हुन्छ। प्रश्न नम्बर 2 रहेको छ। अब हाम्रो प्यारा साथीहरूको लागि विकास योजनाको के महत्त्व रहेको छ? विकास योजनाका प्रकार र योजना तर्जुमा आधारहरूको चर्चा गर्दै आवधिक योजनाको तर्जुमा प्रक्रिया स्पष्ट पार्नुहोस्। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ। 4-5 पटक के त नायब सुब्बा इक्जाममा सोधिएको प्रश्न हो। यसको उत्तरमा पहिला हामीले पृष्ठभूमि के लेख्नुपर्छ भन्दाखेरि उपलब्ध स्रोत साधनको विवेकपूर्ण परिचालन गरी निर्दिष्ट अवधिमा निर्धारित लक्ष्य र उद्देश्य प्राप्तिको खाका वा दस्तावेज नै आवधिक योजना हो। ठिक छ। सन् 1928मा तत्कालीन सोभियत युनियनमा कृषिमा आधारित अर्थतन्त्रलाई आधुनिक समाजवादी औद्योगिक राष्ट्रमा परिणत गर्न योजना लागू भएको हो। नेपालमा 2013 सालमा प्रथम पञ्चवर्षीय योजना लागू भएको थियो। साथीहरू, अहिले कुन योजना चलिरहेको छ? 15औँ। हालसम्म 14वटा आवधिक योजनाहरू लागू भइसकेको र 15औँ योजना कार्यान्वयनमा रहेको छ। विकास योजनाको महत्त्वहरू। पहिलो महत्त्व रहेको छ साथीहरू, सन्तुलित विकास गर्न। दोस्रो, प्राथमिकता प्राप्त क्षेत्रमा लगानी वृद्धि गर्न। दीर्घकालीन अवधारणा विकास गर्न। विकासलाई दिगो र समावेशी बनाउन। बजार असफलताबाट जोगिन। रोजगारी सृजना गर्न। सामाजिक न्याय कायम गर्न। गरिबी निवारण गर्न।
र अर्को रहेको छ विकासात्मक कार्यक्रमलाई निश्चित लक्ष्य र उद्देश्यका साथ निश्चित समयमा सम्पन्न गर्न। न्यूनतम स्रोत साधन र अधिकतम आवश्यकताको ग्याप पूरा गर्न। अब रहेको छ विकास योजनाका प्रकारहरू। पहिलो रहेको छ समयका आधारमा विकास योजनाका प्रकारहरू। पहिलो रहेको छ दीर्घकालीन योजना वा सोच। सामान्यतः 15 देखि 25 वर्ष अवधिको हुने योजनालाई के भनिन्छ? दीर्घकालीन योजना। लामो अवधिको दृष्टिकोण र सो अनुसारको लक्ष्य र रणनीति तय गरिन्छ। कसमा त? दीर्घकालीन योजनामा। त्यसपछि रहेको छ मध्यमकालीन योजना। आवधिक योजना 3 देखि 7 वर्ष अवधिको हुन्छ। साधारणतया निर्वाचन अवधिलाई समेटिने मध्यमकालीन खर्च संरचना गरिन्छ। केमा त? मध्यकालीन योजनाभित्र पर्ने गर्छ। त्यसपछि रहेको छ वार्षिक योजना। वार्षिक विकास कार्यक्रम तथा बजेट वास्तविकतामा आधारित हुने चाहिँ वार्षिक योजना हुन्छ। अर्को प्रकारमध्ये रहेको छ कार्यक्षेत्र र स्थानगत आधारमा राष्ट्रिय आवधिक विकास योजना हुन्छ। नेपाल सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने मुलुकको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने गरिन्छ। कसमा त? राष्ट्रिय आवधिक विकास योजनामा। त्यसपछि रहेको छ कार्यक्षेत्रभित्रकै अर्को योजना प्रादेशिक आवधिक विकास योजना। प्रदेश सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने प्रदेशभित्रको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने काम कसले गर्छ त? प्रादेशिक आवधिक विकास योजनाले गर्ने गर्छ। त्यसपछि रहेको छ स्थानीय तहको आवधिक विकास योजना। स्थानीय तहले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने र स्थानीय तहभित्रको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने चाहिँ प्लानिङ कसमा गरिएको हुन्छ भन्दाखेरि स्थानीय तहको आवधिक विकास योजनाभित्र तय गरिएको हुन्छ। विकास योजना तर्जुमा आधारहरू। पहिलो आधार रहेको छ नेपालको संविधान। दोस्रो रहेको छ निर्वाचित राजनीतिक दलको घोषणापत्र। तेस्रो रहेको छ सरकारका नीति तथा कार्यक्रम। चौथो रहेको छ दीर्घकालीन विकासका प्रतिबद्धताहरू। त्यसपछि अर्को आधार रहेको छ अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, दिगो विकासका लक्ष्यहरू, उपलब्ध स्रोत र साधनहरू। साथै यदि तपाईँलाई थाहा छैन दिगो विकासका लक्ष्यहरूको बारेमा भने हाम्रो यस च्यानलमा अर्को भिडियो हालिसकेका छौँ जसमा तपाईँलाई विस्तृत रूपमा दिगो विकासका लक्ष्यहरूको बारेमा हामी व्याख्या गरेर अलरेडी भिडियो अपलोड गरिसकेका छौँ। अर्को आधार रहेको छ कार्यान्वयन क्षमता। अर्को आधार क्षेत्रगत दीर्घकालीन योजनाहरू, जनताको माग र आवश्यकताहरू के त? विकास योजना तर्जुका प्रमुख आधारहरू हुन्। आवधिक योजना तर्जुमा प्रक्रिया। आवधिक योजना तर्जुमा तयारी बैठक गरिन्छ। आवधिक स्थिति विश्लेषणका लागि तथ्याङ्क र सूचना सङ्कलन र लेखन गर्ने गरिन्छ। निर्देशक समिति, विषय क्षेत्रगत समिति निर्माण र कार्य प्रारम्भ हुन्छ। आवधिक योजनाको अवधारणा पत्र तयारी, योजना तर्जुमा कार्यशाला सञ्चालन, मन्त्रालयबाट आधारपत्रको प्रारम्भिक मस्यौदा प्राप्ति, स्रोत पहिचान र समष्टिगत आर्थिक प्रक्षेपण, आधारपत्रको एकीकृत मस्यौदा तयारी, आधारपत्रको एकीकृत मस्यौदामाथि सरकारवालासँग अन्तर्क्रिया, सङ्घ प्रदेश स्थानीय तहबाट विकास, समन्वय परिषदबाट निर्देशनसहित आधारपत्र अनुमोदन, आधारपत्र स्वीकृति, योजनाको विस्तृत दस्तावेज तयारी, योजनाको विस्तृत दस्तावेज स्वीकृति र प्रकाशन। अन्तमा यसको हामीले निष्कर्ष के लेख्नुपर्छ भन्दाखेरि राम्रो छोटो मिठो आर्थिक सामाजिक विकासको उद्देश्य पुरा गर्न निश्चित अवधिभित्र हासिल गर्न लिइने लक्ष्य, नीति, रणनीति तथा कार्यक्रम र त्यस्ता कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि चाहिने स्रोत साधनको व्यवस्था र सोबाट प्राप्त हुने नतिजा सहितको दस्तावेज नै आवधिक योजना हो, जसले योजनाबद्ध रूपमा मुलुकको विकास गर्न
सहयोग गर्दछ। साथीहरू भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, भिडियो मन परे लाइक पनि गरिदिनु होला। प्रश्न नम्बर 3 एकदमै महत्त्वपूर्ण छ, टिप्पणी गर्नुहोला। बजेट निर्माणमा 3 तह बीचको सम्बन्ध के रहेको छ? बजेट तर्जुमा कार्यान्वयन र मूल्याङ्कनका चरणहरू उल्लेख गर्दै ती चरणमा गर्नुपर्ने सुधारहरूका विषयहरू प्रस्तुत गर्नुहोस्। यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, 4-5 पटक लोकसभामा सोधिएको प्रश्न हो। टिप्पणी अवश्य नै गर्नुहोला। प्रश्न नम्बर 3 को उत्तरमा हामीले पहिला पृष्ठभूमि लेख्नुपर्ने हुन्छ, अर्थात् पहिला हामीले यसको परिचय केही दिनुपर्ने हुन्छ। विगतमा गरिएका कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आय र व्ययको अनुमानित योजना नै बजेट हो। आय भनेको बुझ्नुहोस्, आएको र व्यय भनेको गएको, भनेपछि आम्दानी र खर्च बुझिन्छ। आय भनेको आम्दानी हुन्छ र व्यय भनेको चाहिँ हाम्रो खर्चमा जान्छ, त्यसको चाहिँ अनुमानित योजनालाई नै के त बजेट भनिन्छ। बजेटमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा आर्थिक वर्ष छुट्याइएको हुन्छ, जुन के हुन्छ साउन महिनादेखि लिएर अर्को असार महिनासम्मको 12 महिना दिनलाई के त एक आर्थिक वर्ष भनिन्छ। बजेट भनेको संवैधानिक तथा राजनीतिक दस्तावेज हो, जसमा नीति तथा आय व्ययको कुराहरू पनि उल्लेख गरिनुका साथै बजेटले आम जनताका रुचिहरू र सरकारका नीतिहरूको संयोजन गर्ने काम गर्छ। अब चाहिँ बजेट तर्जुमाका चरणहरू केही। पहिलो चरण रहेको छ समष्टिगत आर्थिक अवस्थाको विश्लेषण गरी बजेटको आधार र स्रोत निर्धारण गर्ने, खर्चको अनुमान, क्रमागत आयोजना, नयाँ आयोजना र कार्यक्रम, राजस्व अनुमानमा चाहिँ कुल गृहस्थ उत्पादनको वृद्धि, कर नीतिमा परिवर्तन, वैदेशिक सहायता अनुमानमा प्रतिबद्धता, आन्तरिक ऋण अनुमानमा कुल गृहस्थ उत्पादनको वृद्धि, मन्त्रालयगत सीमा निर्धारण र मार्गदर्शन, मन्त्रालयगत बजेट प्रस्ताव, बजेट नीति छलफल, विस्तृत छलफल, बजेट मस्यौदा र प्रस्तुतीकरण, बजेट अनुमोदन चाहिँ के हुन् त बजेट तर्जुका मुख्य चरणहरू हुन्। बजेट साथीहरू निर्माण भइसकेपछि त्यसको बजेटको कार्यान्वयन कसरी हुन्छ त? बजेटको अख्तियारी र कार्यक्रम स्वीकृति हुन्छ, त्यसपश्चात बजेट निकास र खर्च गरिन्छ, लेखा र प्रतिवेदन बनाइन्छ, रकमान्तर र स्रोतान्तर गरिन्छ, बजेट रोक्का र समर्पण, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण गरिन्छ। त्यसपश्चात चाहिँ बजेट मूल्याङ्कन हुन्छ। अनुगमन र मूल्याङ्कन राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयको के हो त जिम्मा हुन्छ अनुगमन र मूल्याङ्कन गर्ने बजेटको। राष्ट्रिय विकास समस्या समाधान समिति र मन्त्रालयगत विकास समस्या समाधान समिति गठन गरिएको हुन्छ। अर्धवार्षिक र वार्षिक एकीकृत मूल्याङ्कन प्रतिवेदन तयार गरिन्छ, आन्तरिक र बाह्य मूल्याङ्कन गरिन्छ। अब रहेको छ बजेट निर्माणमा 3 तह बीचको सम्बन्ध, अर्थात् सङ्घ, प्रदेश र स्थानीय 3 तह बीचको सम्बन्ध के हुन्छ बजेट निर्माणमा त त्यसको बारेमा अब हामी बुझौँ। प्रदेश र स्थानीय तहले आफ्नो अनुमान, राजस्व र खर्चको प्रक्षेपण सङ्घीय अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था रहेको हुन्छ। सम्पूरक र विशेष अनुदानका आयोजनाको प्रस्ताव, सङ्घबाट समानीकरण, अनुदानको सीमा र राजस्व बाँडफाँडको अनुमान प्राप्त गर्ने गरिन्छ। सशर्त अनुदानलाई प्रदेश र स्थानीय तहको बजेटमा समावेश गर्ने गरिन्छ। सम्पूरक र विशेष अनुदानलाई बजेटमा समावेश गर्ने, सशर्त अनुदानको बजेट छलफलमा भाग लिने, अन्तर सरकारी वित्त परिषदको बैठकमा सहभागी हुने, सङ्घीय बजेटले अगाडि सारेका राष्ट्रिय लक्ष्यहरूलाई अनुसरण गर्ने, वित्तीय अनुशासन, सङ्घीय कानुन बमोजिम हुने, प्रदेश र स्थानीय तहले नेपाल सरकारको आर्थिक र वित्त नीति अनुसरण गर्नुपर्ने, प्रदेश र स्थानीय तहलाई
वित्तको विषयमा निर्देशन दिन सक्ने बजेट चक्र। बजेट तर्जुमा सुधार गर्नुपर्ने विषय हो। आवधिक योजनासँग तालमेल हुनुपर्ने, मध्यकालीन खर्च संरचनाको प्रभावकारी कार्यान्वयन, परियोजना बैंकको प्रभावकारी कार्यान्वयन, बजेट तर्जुमा गर्ने अधिकारीले कार्यान्वयनको जिम्मेवारी लिनुपर्ने, आयोजनाको सङ्ख्यामा नियन्त्रण गर्ने, आयोजना विकासका चरण पार गरेर मात्र बजेट विनियोजन गर्ने, प्रति युनिट लागतका आधारमा बजेट विनियोजन गर्ने, कार्यक्रम बजेटमा जोड, बजेट नीति र कार्यक्रममा पर्याप्त छलफल, प्रतिबद्ध खर्च र चालू खर्च नियन्त्रण गर्ने, बजेट कार्यान्वयनमा गर्नुपर्ने सुधारका विषयहरू। पहिलो विषय रहेको छ खरिद प्रक्रियामा सुधार, निर्माण व्यवसायको नियमन, निर्माण सामग्रीको उपलब्धतामा सहजीकरण, संस्थागत समन्वय, प्राविधिक क्षमता विकासमा जोड, अनावश्यक रकमान्तर र संशोधनमा नियन्त्रण, वर्षान्तमा हुने खर्चमा नियन्त्रण, नागरिक अपनत्वमा जोड, बजेट मूल्याङ्कनमा गर्नुपर्ने सुधारका विषय। पहिलो विषय रहेको छ मूल्याङ्कनको पृष्ठपोषण लिने र सुधार गर्ने परिपाटी बसाउने, मूल्याङ्कनका आधुनिक विधिहरू प्रयोगमा ल्याउने, मूल्याङ्कनमा एकरूपता कायम गर्ने, मूल्याङ्कनमा विशेषज्ञता विकास गर्ने, प्रभाव मूल्याङ्कनमा जोड दिने। निष्कर्ष रहेको छ देशमा शान्ति सुरक्षा कायम गर्न, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्न, पूर्वाधारको विकास गर्न, आर्थिक तथा सामाजिक कल्याण अभिवृद्धि गर्न, रोजगारको सृजना गर्न, क्षेत्रीय तथा प्रादेशिक सन्तुलन कायम गर्न, बजेटको प्रभावकारिता वृद्धि गर्न जरुरी रहेको छ। अब रहेको छ प्रश्न नम्बर 4। विगतका तुलनामा 2078 सालको जनगणनामा जनसङ्ख्या वृद्धि दर कम हुँदै जानुका कारणहरू उल्लेख गर्नुहोस्। पृष्ठभूमि रहेको छ नेपालको पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। निश्चित समयसम्म जनसङ्ख्या वृद्धि दर घट्नु भनेको सकारात्मक कुरा हो, तर सामान्य आय आर्जन भएको परिवारले 2वटा मात्रै बच्चा जन्माउनुका फाइदा धेरै छन्, तर त्यसलाई शिक्षा, रोजगारी लगायतले पनि असर गर्छ। थोरै बच्चा हुँदा पालन पोषण र शिक्षा दीक्षा लगायतमा सहजता हुनुका साथै सबल र सक्षम नागरिकको निर्माणमा पनि उत्तिकै टेवा दिन्छ। जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू। पहिलो प्रमुख कारण रहेको छ नागरिकमा वृद्धि भएको सचेतना, बालविवाह, बहुविवाह जस्ता विषयहरू, कानुनी व्यवस्था, छोराछोरी बीच घट्दो विभेद, नागरिकको औसत आयमा वृद्धि, रोजगारीको संरचनामा आएको परिवर्तन, गर्भपतनलाई प्रदान गरिएको कानुनी मान्यता, बढ्दो एकल पारिवारिक संरचना, जनसङ्ख्या नियन्त्रणका कार्यक्रमको प्रभावकारिता, वैदेशिक रोजगारी, सुधारिएको सामाजिक आर्थिक अवस्था र चेतना स्तर, स्वास्थ्य सेवामा गरिएको सुधार, आय आर्जनका कारण परिवारका सदस्य भिन्न भिन्न ठाउँमा बस्ने। अन्त्यमा निष्कर्ष रहेको छ विकसित मुलुकमा जनसङ्ख्या वृद्धि दर कम हुँदै जाँदा अर्थतन्त्रमा त्यसको असर पनि देखिँदै गएकाले जनसङ्ख्या वृद्धि दर कम हुँदै गर्दा कालान्तरमा त्यसले निम्त्याउने क्षतिबारे पनि विश्लेषण गर्न जरुरी छ। हाम्रो जस्तो मुलुक वृद्धि दर कम हुँदा त्यस्ता समस्या झेल्नुपर्ने अवस्थामा पुगिसकेको अवस्था नभए पनि जनसङ्ख्या सन्तुलनमा राख्न आवश्यक नीति तर्जुमा गर्न जरुरी छ। प्रश्न नम्बर 5। विद्युतीय शासनको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। पहिले रहेको छ विद्युतीय शासनको परिचय। सर्वप्रथम सन् 1993 तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरले सार्वजनिक सेवालाई
झन प्रभावकारी र पारदर्शी बनाउनका लागि ई-गभर्नेन्स शब्दको सुरुवात गर्नुभएको थियो। शासनको एक नवीनतम उपगमका रूपमा विद्युतीय शासनलाई लिइन्छ। सुशासनका लागि विद्युतीय शासन अपरिहार्य तत्त्व हो। शासन प्रणालीलाई प्रभावकारी बनाउनका लागि विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गर्नुलाई विद्युतीय शासन भनिन्छ। यो अवश्य टिप्पण गर्नुहोला। विद्युतीय शासन प्रविधिमा आधारित त्यस्तो शासन व्यवस्था हो जसबाट सरकार, नागरिक र अन्य सरोकार बीच विद्युतीय रूपमा अन्तर्क्रिया गर्न सहज र सम्भव हुन्छ। विद्युतीय शासनको माध्यमबाट सार्वजनिक सेवालाई आधुनिकीकरण गर्दै सुशासन कायम गर्न सम्भव हुन्छ। नेपालको संविधान विद्युतीयका कारोबार ऐन, सूचना तथा प्रविधि नीति र सरकारको बनाएका सामाजिक सञ्जाल सञ्चालन सम्बन्ध नियमावलीहरूले सुशासनलाई पनि साथ दिएका छन्। सार्वजनिक सेवा सुलभ, सहज, सरल, पारदर्शी र प्रभावकारी रूपमा प्रवाह गर्न विद्युतीय शासन अपरिहार्य हुन्छ। सर्वप्रथम तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरले सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि सन् 1993 मा सुशासन शब्दको अर्थात् ई-गभर्नेन्स शब्दको सुरुवात गरेका थिए। पछि गएर सन् 1998 मा बिल क्लिन्टनले गभर्नमेन्ट पेपरवर्क एलिमिनेसन एक्ट 1998 घोषणा गरेपछि सुशासनको विषय चर्चामा आयो। नेपालको सार्वजनिक सेवामा 2028 सालको जनगणनामा आइडिएफ 1401 मोडेलको कम्प्युटर प्रयोग गरिएको थियो, तर संस्थागत रूपमा भने 2037 मा स्थापना भएको राष्ट्रिय कम्प्युटर आविष्कार भएपछि सुशासनले नेपालमा औपचारिक रूपमा प्रवेश पायो। जनताको सर्वाङ्गीण विकासका लागि सार्वजनिक सरोकारका सेवा र सूचना जनस्तर समक्ष पुर्याउने व्यवस्था नै विद्युतीय शासन हो। विद्युतीय शासनलाई इलेक्ट्रोनिक गभर्नेन्स, इन्टरनेट गभर्नेन्स, डिजिटल गभर्नेन्स, अनलाइन कनेक्टेड गभर्नेन्स भनेर पनि सम्बोधन गरिन्छ। कागजविहीन, राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, कागजविहीन कार्यालयको अवधारणालाई आत्मसात गर्न यस अवधारणाको विकास भएको हो। कुन अवधारणाको त? ई-गभर्नेन्सको। पहिलो पटक भरतपुर नगरपालिकामा स्थानीय स्तरमा विक्रम सम्वत 2059 सालमा विद्युतीय शासन लागू भएको थियो। नेपालमा विद्युतीय शासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सन् 2006 मा ई-गभर्नेन्स मास्टर प्लान लागू गरियो, तर कार्यान्वयन भने हुन सकेन। अब यति सुनि होइन विद्युतीय शासनको बारेमा। विद्युतीय शासनको उद्देश्य के हो त? त्यसको उद्देश्य के हुन्छ भन्दाखेरि सरकारलाई सक्षम, सुदृढ, सेवामुखी र प्रभावकारी बनाउन, शासकीय परिपाटीलाई पारदर्शी र उत्तरदायी बनाउन, सरकारले दिने सार्वजनिक सेवालाई अनलाइनमा उपलब्ध गराउन, सीमाविहीन सेवा प्रवाह गर्न, कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गर्न, राज्य षड्यन्त्रमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न, प्रशासनिक कार्य बोझभारलाई कम्प्युटरको प्रयोग गरी कम गर्न, नागरिकलाई सशक्तिकरण गर्न, सुशासनको अवधारणालाई सार्थकता दिन, सेवा प्रवाहमा लाग्ने समय र लागतलाई न्यूनीकरण गर्न, एकीकृत सार्वजनिक सेवा वितरणलाई प्रभावकारी व्यवस्थापन गर्न, सहभागितामूलक शासन प्रणालीलाई स्थापित गर्न, जनताको भोइस, चोइस र चाइटलाई छिटो सम्बोधन गर्न आदि उद्देश्यहरू रहेका छन्। अन्तमा यसको निष्कर्ष के हुन्छ भन्दाखेरि जनआकाङ्क्षा अर्थात् जनताको इच्छा बमोजिम सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गराउन तथा नागरिकलाई
सरकारको उपस्थितिको अनुभूति गराउन विद्युतीय शासनलाई प्रवर्धन गर्न जरुरी रहेको छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण साथीभाइहरूलाई हार्दिक धन्यवाद। भिडियो मन परे हौसला एउटा लाइक अवश्य नै गर्नुहोला। भिडियो मन परे साथीभाइमा सेयर पनि गर्नुहोला। सब्सक्राइब अवश्य गरेर बेल आइकन थिचिदिनुहोला।